नमस्ते वेलकम ब्याक टु आवर च्यानल। हजुरलाई हाम्रो एसएल वर्ल्डमा फेरि पनि स्वागत छ। आज चाहिँ हामीले नयाँ सेटअपका साथ आज भिडियो बनाउँदैछौँ। नयाँ सेटअपमा चाहिँ पुरै छ कि र आज चाहिँ हाम्रो स्पेसल भनेको चाहिँ घोङ्गी। यो तराईमा चाहिँ यो थारू स्पेसल स्पेसल हो। यो चाहिँ घोङ्गी। यसलाई चाहिँ फर्स्ट टाइम म यो भाइको चाहिँ खाएको छैन मैले। यो भाइको फर्स्ट टाइम हो। कसरी खाने यो गरेर खानुपर्छ फेरि है, त्यो सेलाउँछ है, ढिलो नगरिकन हजुरसँगै यो पनि खाऊँ। अन्तिमसम्म चाहिँ हेरिदिनु होला। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है सबैजनाले। ल स्टार्ट गरौँ है। हाल्छु है म। ल यसलाई चाहिँ अलि यो फर्मालिटीलाई चाहिँ अब साइड गरौँ। डेकोरेसनलाई साइड राख्न। ओहो ल खाने कसरी हो? खाना चाहिँ यसलाई चाहिँ यस्तो टक्क यो भागलाई चाहिँ तान्ने। यसलाई तान्नु है त। आयो यहाँ यसमा राख्छौँ। यसमा हल्का रसलाई चाहिँ भित्र हालेर मिठो है। आवाज निकाल्दै खाने भने चाहिँ चाँडो सन्टा आउँदो रहेछ। छर्किम कस्तो रहेछ बसहरू कागती हाल्नु। कागती झन् खतरा टेस्ट ल्याउँछ है। अलिअलि गाह्रै हुँदो रहेछ फर्स्ट टाइममा। फर्स्ट टाइम खानलाई त्यति मन पनि पर्दैन नि। यो ठिक लाग्छ। मिठो छ। कागती हालेर चाहिँ त्यो धेरै जसोको चाहिँ उसिन्दाखेरि निकालिसकेछ भएर चाहिँ छैन है। त्यो माथिको के हुन्छ त्यो कभर। हेल्थको लागि पनि राम्रो हो अरे नि त। यो के को लागि हो फेरि त्यो चाहिँ थाहा छैन। त्यसको लागि राम्रो हो। पिरो भयो काँक्रो खाउँ। झोल चाहिँ मिठो भएको रहेछ आज। कागतीले झन् कस्तो मिठो बनाएको हो।
सिधै भित्र पुग्छ त हो कति बेला त तराईतिर बसेर होला कि के हो सानोमा चाहिँ टन्नै खाइन्थ्यो हामीले त यो त्यहाँतिर मिस गर्थ्यौँ आज चाहिँ यसो मार्केट जाने बेलामा घोगी बेचिरहेको रहेछ कि अनि त्यहाँबाट मन पऱ्यो ल लिएर जाऊँ न त भनेर ल्याएर चाहिँ आज यसैको धेरै दिनदेखि खानु पनि मन लागिरहेको थियो एउटा त आज ब्रसले धरी सफा गरेको बाहिरको त्यही भएर निस्किँदैन त हो यसो हेर गर्ने क्या गर्नुपर्छ निस्किन्छ निस्किएन त यो त अर्को खाम जस्तो लाग्यो मलाई बरु यसमा चाहिँ च्यालेन्ज गर्नुपर्ने रहेछ भाइसँग ओ सेट ममा चाहिँ गर्नुपर्छ त्यो चाहिँ निस्किने नमानेर रहेछ मेरो त ओठ पोलो आमा पागटी कुनैमा चाहिँ निस्केको रहन्छ टुथपिकले निकाल्न पर्ने रहेछ निस्केको छैन न्यापकिन पिरो पिरो जाडो महिनामा एकदम सोलिड भएको छ क्या यो जाडोमा तातो पिरो तातो है मैले त फर्स्ट टाइम मजा तातो घोगी मिठो हुँदो रहेछ रस चुने रहेछ क्या बढी यो फेरि आफ्नो मानेन कुनै निस्किँदै ननिस्किने टुथपिक चाहिँदो रहेछ है कुनै कुनै त त्यो निकाल्नको लागि अरे देख्दै नआउने रहेछ है यति मेरो चाहिँ सिसकाएँ मैले यसलाई फेरि फ्राई गरेर खानु रे
मिसिन्न बाहिरको खाने तर आज फर्स्ट टाइम खाएको पनि मिठो त मिठो हुँदो रहेछ नेक्स्ट टाइम पनि ट्राई गर्न चाहन्छौ गरिन्छ अब फेरि अहिले खान्छ होला फेरि खाइन्छ है भिडियो चाहिँ लामो हुन्छ भने यो खान थाल्यो भने त यो त कहाँ पुग्छ भिडियो अनि कस्तो कस्तो भिडियो चाहिन्छ हजुरहरूलाई त्यो पनि कमेन्ट गरिदिनु होला कमेन्ट गर्नुहोस् हामी मिलेसम्म उसम्म हामीले त्यस्तै भिडियो ल्याउन कोसिस गर्नेछौँ हजुर हो आजको लागि यति नै लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको लागि बिदा हुन्छ हस्त बाई